हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 18 मा उपस्थित भएका छौं। प्यारा भक्त भागवतहरू, यहाँ विभिन्न द्वीप र विभिन्न देशहरूको वर्णन भइरहेको छ। प्यारा भक्त भागवतहरू, हुन त हजुरहरूलाई यो श्रवण गरिराख्दा अलिकति अल्छी पनि लागेको होला। अब पूर्ण कथा भनेर कथा पनि पूर्ण रूपमा हो यहाँनिर यी प्रसङ्गहरूमा देखिएको छैन। तर के छ भन्दा यहाँ द्वीप र पर्वतहरूको वर्णन गरिएको छ। यी द्वीप र पर्वतहरूको हामीले वर्णन गरिरहँदा विशेष बुझ्नुपर्ने र के जान्नुपर्ने कुराहरू पनि रहेका छन्। हामी बसेको द्वीप के रहेछ, कस्तो रहेछ, अनि कति योजनको रहेछ, यी सबै कुराहरू हामीले बुझ्छौँ। र यस्तै यस्तै अब यहाँ पाताल लोकहरूको पनि हो त्यसरी वर्णन गरिएको छ। सूर्यादि लोकहरूको पनि, अनि 6वटा अन्य लोक पर्वतहरूको पनि हो त्यसरी वर्णन गरिएको छ। प्यारा भक्त भागवतहरू, अब हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नु होला। पक्कै पनि बुझ्न त अब यहाँ के बुझिन्छ हैन, तर पनि म यहाँ वर्णन गर्दै जानेछु। जस्तो छ यहाँ भर्सक नछुटाउँ भन्ने हो। पछिसम्म पनि हामीले सुनिराख्न पाउँदछौँ हैन, हामी मन भएकाहरूलाई। त्यसैले हामीले पुरा श्रवण गराउनेछौँ हजुरहरूलाई। एकचोटि भगवान श्री हरि विष्णुको जयकारा लगाऊँ। भगवान श्री हरि नारायणको जय होस्। यहाँ यस्ता प्रकारले पराशर ऋषिले जो मैत्रेयजी हुनुहुन्छ, मैत्रेयलाई बताउँदै आइराख्नु भएको छ। यसरी नै कारुस अर्थात करुस देशका मालव अर्थात मालवा प्रान्त वा मालवाको बासिन्दा र पारी यात्रा अर्थात 7वटा कुल पर्वत मध्ये विन्ध्याचलको पश्चिमी पर्वत जसमा अरावली राजपुतनाको एक पर्वत सामेल छ, जुन नर्मदाको मुहानबाट खम्बातको खाडीसम्म फैलिएर रहेको छ। यसको अर्को नाम के हो? शिवालिक पनि हो। त्यसका बासिन्दा सौवीर अर्थात सिन्धु नदीका नजिकको प्रदेश वा त्यस प्रदेशको बासिन्दा सैन्धव अर्थात सिन्धु देशमा पैदा भएका हुण अर्थात महाभारत अनुसार विश्वामित्रको सेनालाई ध्वस्त पार्न नन्दिनी गाईको मुखको फिँजबाट निस्केको जो म्लेच्छ जाति, विशेष हामीले यसरी बुझ्नु पर्दछ हुण भने। अनि साल्व र कौशल देशका बासिन्दा, अनि यस्तै प्रकारले माद्र अर्थात मद्र देशका बासिन्दा, अनि आराम अम्बष्ट अर्थात ब्राह्मण पुरुष र जो यहाँनिर वैश्य स्त्रीबाट जन्मेको वर्णशङ्कर जाति, जसबाट वैद्य काम गरिन्थ्यो। अनि पन्जाबको मध्य भागका बासिन्दा र पारसी अर्थात फारसीहरूले पनि त्यहाँ निवास गरेका छन् भनेर यहाँ बताउनुहुन्छ। यस्तै प्रकारले यशस्वी ऋषि यहाँ भन्नुहुन्छ, हे यशस्वी ऋषि, यसरी समायोजित रूपमा बसेका मनुष्यहरू सधैँ एक आपसमा सद्भाव र भाइचारापूर्ण व्यवहार गर्दै मिलेर बसेका थिए र यिनै नदीहरूको पानी पिउने गर्दथे। यिनीहरूको सामिप्य पाएका कारणले गर्दा त्यहाँका बासिन्दाहरू अत्यन्त हृष्टपुष्ट तथा तेजस्वी हुन्छन्। हे महामुनि, यस भारतवर्षमा कृत अर्थात सत्य, त्रेता, द्वापर, कलि जो कलि नाम भएका 4 युगहरू हुन्छन्, जुन अन्यत्र कहिले पनि हुन सक्दैनन् अर्थात हुँदैनन् भनेर बताइएको छ। यहाँ अगाडि गएर यस्ता प्रकारले बताउनुहुन्छ, यस देश अर्थात भारतवर्षमा
जुन अहिले हामी रहेका छौँ यो भारतवर्ष हो। यो भारतवर्षमा परलोक प्राप्तिका लागि ऋषि अनि यस्तै प्रकारले महर्षिहरूले तपस्या गर्दछन्। यज्ञकर्ता मनुष्यहरूले यज्ञ यज्ञादिको अनुष्ठान गर्दछन् र दानवीर अर्थात् दयालु प्रवृत्ति भएका मानिसहरूले आफ्नो क्षमता अनुसार अत्यन्त आदरपूर्वक दान दिने गर्दछन्। यस जम्बूद्वीपमा यज्ञमा अत्यन्त श्रद्धा र विश्वास राख्ने मनुष्यले यज्ञ पुरुष भगवान श्री विष्णुको सदा सर्वदा यज्ञहरूका माध्यमद्वारा पूजा गर्ने गर्दछन् भनेर यस्ता प्रकारले यहाँ बताइएको छ। यसका अतिरिक्त अन्य द्वीपहरूमा उहाँको अन्य अन्य किसिमबाट उपासना हुने गर्दछ। हे महामुनि, यस जम्बूद्वीपमा पनि भारतवर्ष सबैभन्दा अत्यन्त उत्तम रहेको छ, किनकि यो परलोकको प्राप्तिमा लागेर मनुष्य जन्मलाई सफल गराइदिने कर्महरूको उद्गम स्थल अर्थात् कर्मभूमि हो। यो जुन हामी बसेको भारतभूमि छ, यसबाट हामीले के गर्न सक्छौँ? कर्म गर्न सक्छौँ, तपस्या गर्न सक्छौँ, जस कारणले गर्दा इहलोक पनि सुध्रिन्छ र परलोक पनि सुध्रिन्छ भनेर यसरी बताइएको छ। यहाँ अगाडि गएर भन्नुहुन्छ, यसका अतिरिक्त अन्य सबै वर्षहरू केवल भोग भूमि मात्र हुन्। हे मुनि श्रेष्ठ, जीवले हजारौं जन्महरूपछि पुण्य सञ्चयको फलस्वरूप र परब्रह्म परमात्माको जो परमात्मा हुनुहुन्छ, परमात्माको असीम अनुकम्पाको प्रभावले यस अत्यन्त पवित्र र मुक्तिको मार्ग स्वरूप भारतवर्षमा मनुष्यको शरीर प्राप्त गर्दछ। देवताहरूले यसरी भन्ने गर्दछन्, स्वर्ग र मोक्ष प्राप्तिको मार्ग स्वरूप रहेको यो अत्यन्त पवित्र कर्मभूमि भारतवर्षमा जसले जन्म लिने सौभाग्य प्राप्त गर्दछ, जसले यो शुद्ध धर्मानुष्ठानिक कर्मभूमिलाई प्राप्त गरिसकेपछि फल प्राप्तिको कामनाबाट पूर्ण रूपमा अलग भएर निष्काम कर्महरूका माध्यमद्वारा जीवन निर्वाह गर्दै आफूबाट गरिएका सम्पूर्ण कर्महरू परब्रह्म परमात्मा स्वरूप भगवान श्री विष्णुमा समर्पण गरिदिन्छ अथवा यसरी समर्पण गरिदिएर अत्यन्त स्वच्छ र निर्मल भएर उहाँ अनन्तमा विलीन हुन्छ। यसरी बताइएको छ। यो भूमिमा जन्मने व्यक्तिहरूले साधना गर्न सक्दछन् र भगवान प्राप्तिका लागि, भगवत प्राप्तिका लागि कुनै पनि साधना गर्दछन् भने उनीहरूले छिटै मुक्ति प्राप्त गर्दछन्। यसरी हामीले बुझ्नु पर्दछ। यो जुन जम्बूद्वीप छ, यो द्वीपमा आएर होइन, भारतवर्षमा मैले हिजो बताएको थिएँ हजुरहरूलाई कि भारतवर्ष कहाँदेखि कहाँसम्म कतिलाई बताइन्छ भनेर। यो भारतवर्ष भनेको एउटा भारतको देशको नाम होइन नि, फेरि हजुरहरूले यो पक्कै पनि बुझ्नु भएको छ। जति पनि सिद्ध सन्तहरू छन् उनीहरूले यहीँ आएर तपस्या गरेका छन्, किनभने अन्य ठाउँबाट तपस्याको पूर्ण फल प्राप्त गर्न सकिँदैन। भगवानलाई, भगवत धामलाई हामीले प्राप्त गर्न सकिँदैन। त्यसैले हामीले आफूलाई निकै भाग्यमानी ठान्नु पर्दछ, किनकि हामी त्यस्तो एकदम भोग भूमिलाई छोडेर केमा छौँ? हामी कर्मभूमिमा छौँ। मुक्ति प्राप्त गर्नका लागि हामीले साधना गर्न चाह्यौँ भने त्यो साधना लाग्ने ठाउँमा हामी छौँ। ल हेर्नुहोस्, हामीले यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले यहाँनिर हामीले गरेको सम्पूर्ण कर्महरू भगवान श्री हरि विष्णुलाई समर्पण पनि गर्न सक्दछौँ र समर्पण गरियो भने यो राम्रो हो। हामीले स्वर्गको प्राप्ति गराइदिने कर्म सकिएपछि फेरि कहाँ र कुन किसिमको शरीर धारण गर्नुपर्ने हो त्यो हामी स्वयंलाई ज्ञान छैन। तर त्यो मनुष्य अत्यन्त सौभाग्यशाली हुन्छ जो भारतवर्षमा जन्म लिएर इन्द्रियहरूको शक्तिबाट रहित भएको छैन। हे मैत्रेय भनेर यहाँ पराशर ऋषिले अगाडि गएर पराशर ऋषिले बताउनुहुन्छ, यस प्रकार 1,00,000 योजनको क्षेत्रफल ओगटेर रहेको यो 9 वर्षयुक्त जम्बूद्वीपका विषयमा मैले तपाईलाई संक्षेपमा बताइदिएँ। हे मैत्रेय, यस जम्बूद्वीपको जो बाहिरपट्टि चारै दिशामा 1,00,000 योजन फैलिएको बलायाकार अर्थात् नाडीमा लगाउन जो मिल्ने जो बाला हुन्छ, त्यो बाला जसरी छ्यारो दधी अर्थात् महाभारत अनुसार जो 37,000 योजन फैलिएको खारिलो पानी भएको समुद्रले घेरिएको छ भनेर बताइएको छ। यो जम्बूद्वीपको बाहिरपट्टि जस्तै चुरा जस्तै वरिपरि घुमेको त्यो चाहिँ नदी रहेको छ अथवा त्यो चाहिँ समुद्र रहेको छ। हामीले यसरी बुझ्नु पर्यो। एकचोटि बोलौँ भगवान श्री हरि नारायणको जय होस्। अब अगाडि गएर पराशर ऋषिले भन्नुहुन्छ, क्षरोदेन यथा द्वीपे जम्बू संज्ञो विवेष्टितः संवेष्ट्य
क्षारमुदधिं प्लक्ष्यदीपस् तथा स्थितः। जस प्रकारले जम्बूद्वीप अत्यन्त खारिलो पानी भएको समुद्रले चारैतिरबाट घेरिएर रहेको, त्यसरी नै प्लक्ष्यद्वीप पनि चारैतिरबाट त्यो खारिलो पानी भएको समुद्रलाई पूर्ण रूपमा घेरेर अवस्थित रहेको छ। हे ब्राह्मण श्रेष्ठ, जम्बूद्वीपको क्षेत्रफल 1,00,000 योजन रहेको छ, तर प्लक्ष्यद्वीपको क्षेत्रफल त्यसको भन्दा 2 गुणा बढी रहेको बताइएको छ। प्लक्ष्यद्वीपका अधिपति अर्थात् राजा मेधातिथिका 7 वटा पुत्रहरू भए पछाडि गएर तिनीहरूमध्ये सबैभन्दा जेठा शान्तमय थिए। उनीभन्दा पछाडिका अर्थात् मध्यको नाम शिशिर थियो। जो मध्यका व्यक्ति थिए उनको नाम शिशिर थियो। उनीहरू पश्चात क्रमबद्ध रूपमा सुखोदय, आनन्द, शिव अनि क्षमक आदि गरिएका थिए। 7औं पुत्र रत्नका रूपमा ध्रुव रहेका थिए। तिनीहरू सबै प्लक्ष्यद्वीपका राजा अर्थात् अधिपति भएका थिए भनेर बताइएको छ। प्यारा भागवतहरू, तिनीहरूको आफ्नो अधिकार भएका वर्षहरूमा पहिलो शान्त वर्ष हो। यस्तै प्रकारले त्यस पछाडि क्रमबद्ध रूपमा शिशिर वर्ष, सुखोदय वर्ष अनि आनन्दमय वर्ष अनि शिव वर्ष अनि क्षमक वर्ष र 7औंमा ध्रुव वर्ष रहेको छ। तिनीहरूको मर्यादालाई सुनिश्चित गराउने 7 वटा वर्ष पर्वतहरू पनि रहेका छन्। ती मुनिश्रेष्ठहरू छन्। उनीहरूले यदि तपस्या गर्छन्, उनीहरूले साधना गर्छन् भने उनीहरूले यस भूमिबाट चाहिँ पार पाउन सक्दछन्। हे मुनिश्रेष्ठ, तिनीहरूका विषयमा विस्तारपूर्वक सुन्नुहोस्। उनीहरूले मर्यादालाई सुनिश्चित गराउने 7 वटा वर्ष पर्वतहरू पनि रहेका यसरी बताएका छन्। अब त्यसका बारेमा म बताउँछु, सुन्नुहोस्। तिनीहरूको नाम यस प्रकार रहेको छ: गोमेद वर्ष पर्वत, चन्द्र वर्ष पर्वत, नारद वर्ष पर्वत, दुन्दुभी वर्ष पर्वत, सोमक वर्ष पर्वत, सुमना वर्ष पर्वत अनि 7औं वैभ्राज वर्ष पर्वत हो। यिनीहरू अत्यन्त रमणीय र आनन्ददायक अनि मनमोहक वर्ष पर्वतहरू र वर्षहरूमा अति हर्षोल्लास पूर्ण वातावरणमा देवता र गन्धर्वहरू सहित पापबाट पूर्ण रूपमा रहित भएका प्रजा अथवा सन्तानहरूले निवास गर्दछन्। यस्ता प्रकारले त्यस अत्यन्त आनन्दमय स्थानमा निवास गर्ने मनुष्यहरू धर्माचरणबाट सम्पन्न र पुण्यात्मा हुन जान्छन्। तिनीहरूको धेरै समयसम्म जीवित रहेपछि मात्र मृत्यु हुन्छ। उनीहरूको आयु पनि लामो रहन्छ यसरी बताइएको छ। अर्थात् उनीहरूको आयु अत्यन्त लामो अवधिको हुन्छ। यसको मतलब उनीहरूलाई कुनै प्रकारको आदि व्याधि, मानसिक पीडा अनि शारीरिक रोग हुँदैन। उनीहरूले सधैँ सुखी जीवन बिताउँछन्। ती 7 वटा वर्षहरूमा अत्यन्त पवित्र सबै किसिमका पाप नष्ट गराइदिने 7 वटै नदीहरू रहेका छन्। जुन नदीहरू सागरमा विलीन हुन्छन्, म त्यो कुरा पनि तपाईँलाई बताउँछु। नदीहरूका नामका विषयमा पहिले बताउँछु, जसका नामको श्रवण मात्र गर्नाले सबै पापहरू नष्ट हुन्छन् भनेर बताइएको छ। नाम तस्ताः प्रवक्ष्यामि श्रुतः पापम हरन्त्यः भनेर यसै श्री विष्णु महापुराणमा बताइएको छ। त्यस द्वीपमा अनुतप्ता, सिखी अनि विपाशा, त्रिदिवा, क्रमु, अमृता, सुकृता, निम्न स्थानबाट बग्ने यी 7 वटा अत्यन्त पवित्र नदीहरू रहेका छन्। यी मुख्य नदीहरूका विषयमा यहाँ मैले बताइसकेँ। यिनीहरूका अतिरिक्त त्यस प्लक्ष्यद्वीपमा हजारौं सासाना नदीहरू, पर्वतहरू रहेका छन्। त्यस द्वीपमा निवास गर्ने मनुष्यहरू सधैँ अत्यन्त प्रसन्न रहन्छन्। तिनै नदीहरूको पानी पिउनाले तिनीहरू अत्यन्त हृष्टपुष्ट पनि रहन्छन्। यस प्रकारले हे ब्राह्मण श्रेष्ठ भनेर भन्नुहुन्छ, पराशर ऋषिले ती मनुष्यहरूमा कहिल्यै पनि ह्रास वृद्धि हुँदैन। यसरी ती 7 वटा वर्षहरूमा कुनै किसिमको युग व्यवस्था पनि रहेको छैन। यसकारण हे महामुनि, त्यहाँ सधैँ त्रेता युगका समानको समय अर्थात् व्यवस्था रहिरहन्छ। हे ब्राह्मण श्रेष्ठ, प्लक्ष्यद्वीपदेखि आरम्भ भएर शाकद्वीपसम्म त्रेता युगका बराबरको अवस्था रहन्छ। अर्थात् त्यहाँ कहिल्यै युग परिवर्तन हुँदैन। यस कारणले रोग र व्याधिबाट पूर्ण रूपमा रहित भएका त्यहाँका निवासीहरू 5000 वर्षसम्म जीवित रहन्छन्। यस्तै प्रकारले यिनीहरूमा वर्ण र आश्रमको विभाजन अनुसार 5 किसिमका धर्महरू अर्थात् अहिंसा, कसैको हत्या नगर्नु, सत्य भनेको सधैँ सत्य वचन बोल्नु, अस्तेय भनेको छल कपट वा चोरी नगर्नु,
अनि ब्रह्मचर्य भनेको स्त्री समागमबाट अलग रही वेदादिको अध्ययन गरिने, ब्राह्मण आदिको कर्म गर्ने अथवा व्रत गर्ने, जस्तै ब्रह्म कर्म गर्ने भनेर हामीले बताउनु पर्यो अथवा बुझ्नु पर्यो। अपरिग्रह भनेको लिने वा ग्रहण गर्ने काम रहन्छन्। यी कामहरू रहन्छन्। त्यहाँ जुन 4 वर्ण रहेका छन् तिनीहरूका विषयमा म तपाईलाई सुनाउँछु भनेर यहाँ भन्नुहुन्छ भक्त भागवतहरू। हे मुनि श्रेष्ठ, त्यस द्वीपमा जुन आर्यक अर्थात् उत्तम वा उदात्त चरित्र भएको मानिस कुरु अर्थात् तपतिका गर्भबाट सम्वर्ण राजाले जन्माएका एक राजा जसका सन्तान कौरव हुन्। अब यस्तै प्रकारले विवंश र भावी नाम भएका जातिहरू रहेका छन्। तिनीहरू नै क्रमशः ब्राह्मण क्षत्रिय आदिका रूपमा रहेका हुन्। हे ब्राह्मण श्रेष्ठ, त्यस द्वीपमा पनि जम्बु वृक्षका बराबर परिणाम भएको एउटा प्लक्ष्य अर्थात् वरको वृक्ष रहेको छ, जसका नामबाटै यस द्वीपको नाम प्लक्ष्य द्वीप रहेको हो। त्यस द्वीपमा निवास गर्ने उत्तम अथवा जो अदात्त स्वभाव वा आचरण भएका आर्य आदि जातिहरूले सम्पूर्ण चराचर जगतका सृष्टिकर्ता सर्वस्वरूप सर्वेश्वर परमात्मा श्रीहरिको सोम स्वरूपबाट पूजा अर्चना गर्दछन्। यो प्लक्ष्य द्वीप आफ्नै बराबरको क्षेत्रफल भएको इक्षु अर्थात् उखुका रसको समुद्रद्वारा पूर्ण रूपमा घेरिएर रहेको छ। त्यो समुद्रबाट वृत्ताकार रूपमा घेरिएको छ। यसरी बुझ्नु पर्यो। हे मैत्रेय, यस प्रकार मैले यहाँ तपाईसँग संक्षेपमा प्लक्षद्वीपका विषयमा वर्णन गरिसके। अब म तपाईलाई सालमली द्वीपका विषयमा यसरी नै बताउँछु। हे महामुनि, सालमल द्वीपका अधिपति अर्थात् स्वामी अत्यन्त पराक्रमी वा पुष्मान नाम गरेका राजा थिए। उनका 7वटा पुत्र भए पछाडि गएर तिनीहरूको नाम क्रमशः श्वेत, हरित अनि जिमुत, रोहित, वैद्युत, मानस, सुप्रभ रहेको थियो। उनीहरूकै नामबाट तिनीहरूका 7 वर्ष पनि रहेका छन्। यस प्लक्षद्वीपलाई वृत्ताकारमा घेरेर रहेको इक्षुरस अर्थात् उखुको रसमय भएको समुद्रलाई त्यो समुद्रभन्दा 2 गुणा ठुलो आकारमा रहेको यो सालमल द्वीप जो सालमली द्वीपले चारैतिरबाट पूर्ण रूपमा घेरेको छ। यस सालमली द्वीपमा पनि विभिन्न किसिमका रत्नहरूको उद्गम स्थल अर्थात् उत्पत्ति स्थल स्वरूप 7वटा पर्वतहरू रहेका छन्, जसले यसभित्र रहेका 7 द्वीपहरूलाई विभाजन गरेका छन् र 7 नदीहरू पनि रहेका छन् भनेर बताइएको छ। ती पर्वतहरूमध्ये सबैभन्दा पहिलो कुमुद पर्वत, दोस्रो उन्नत पर्वत, तेस्रो बलाहक पर्वत र चौथो द्रोणाचल पर्वत रहेको छ, जसमा विभिन्न किसिमका महा-औषधिहरू उपलब्ध हुन्छन्। त्यसरी नै 5औं कङ्क पर्वत, 6औं महिष पर्वत, 7औं अनि ककुदमान पर्वत, यस किसिमका 7वटा पर्वतहरू रहेका छन्। अब यहाँ भन्नुहुन्छ, अब म तपाईलाई त्यस द्वीपमा भएका नदीहरूका विषयमा बताउने छु। तिनीहरूको नाम योनि, तोया, वितृष्णा, चन्द्रा अनि शुक्ला, विमोचनी र 7औं निवृत्ति हो। यी सम्पूर्ण नदीहरू अत्यन्त पवित्र भएका हुनाले यिनीहरूको स्मरण मात्र गर्दा पनि मनुष्यहरूका सबै किसिमका पापहरू नष्ट हुन्छन्। यस सालमल द्वीपमा पनि श्वेत, हरित, वैद्युत, मानस, जिमुत, रोहित र अत्यन्त शोभायमान सुप्रभ नाम भएका 4वटै वर्णहरूबाट सम्पन्न 7वटा वर्ष पर्वतहरू रहेका छन्। हे मुनि श्रेष्ठ, यस सालमली द्वीपमा कपिल अर्थात् कर्दम ऋषिबाट देवहूतिमा जन्मिएका विष्णु भगवानका 24 अवतार मध्ये 5औं अवतार सांख्य शास्त्रका प्रथम आविष्कारक ऋषि यिनले सगर राजाका 60,000 छोरालाई भस्म पारेको कुरा पुराणमा वर्णित छ। प्यारभक्त भागवतहरू, यिनी सनकादि 7 द्वीप जो दिव्य पुरुषहरू छन् यिनीहरू मध्ये एक मानिन्छन्। अरुण अर्थात् कश्यप ऋषिले विनिताबाट जन्माएका जेठा छोरा यिनी गरुणका दाजु हुन्। यिनको तल्लो अङ्ग छैन। यी सूर्यका सारथी हुन्। उहाँ पित्र कृष्ण जो पित अनि कृष्ण यस किसिमका वर्णले निवास गर्दछन् भनेको यस्ता किसिमका छन्। जुन अलग अलग जो 4 वर्णहरू रहेका छन् यी सबै यज्ञकर्ताहरूले सबैका आत्मस्वरूप अविनाशी सम्पूर्ण
यज्ञहरूका आश्रय स्वरूप वायुहरू परमात्मा श्री विष्णुको उत्तम यज्ञहरूका माध्यमद्वारा पूजा आराधना गर्दछन्। यो अत्यन्त मनमोहक सालमली द्वीपमा देवताहरूले निरन्तर रूपमा निवास गरिरहेका हुन्छन्। यसमा सालमली अर्थात् सिमलको एउटा ठूलो वृक्ष अर्थात् रुख रहेको छ, जुन आफ्नो नामकै कारणले पनि शान्तिदायक रहेको छ। यो सालमली द्वीप आफ्नै बराबरको क्षेत्रफलमा फैलिएर रहेको एउटा सुरा अर्थात् मदिरामय समुद्रबाट चारैतिर पूर्ण रूपमा घेरिएर रहेको छ। त्यो मदिरामय समुद्र सालमली द्वीपभन्दा 2 गुणा धेरै क्षेत्रफलमा फैलिएर रहेको कुसा द्वीपद्वारा चारैतिरबाट पूर्ण रूपमा घेरिएको छ। यस कुसा द्वीपका अधिपति अर्थात् राजा ज्योतिषमानका 7वटा पुत्रहरू रहेका छन्। अब तिनीहरूको नामका विषयमा म भन्दछु भनेर पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ। उनीहरूको नाम उद्भिद, वेणुमान अनि वैरथ, लम्बन, धृति, प्रभाकर र 7औंको कपिल हो। ज्योतिषमानका यी 7 पुत्रहरूकै नामबाट त्यहाँ 7 वर्षहरूको पनि नाम रहेको छ। कुश द्वीपमा दैत्यहरू र दानवहरू सहित मनुष्यहरू, देवताहरू, गन्धर्वहरू, यक्षहरू, किन्नरहरू आदिले बसोबास गर्दछन्। हे महामुनि, त्यहाँ पनि आफ्ना कर्महरूमा अत्यन्त एकाग्रतापूर्वक लागेका दमी अर्थात् दमन गर्ने, सूक्ष्मी स्नेह र मनदेह अर्थात् पुराण अनुसार उदाचलमा बस्ने पहाड झैं ठूला अनेक रूप लिने डर लाग्दा राक्षसहरू। यी राक्षसहरूले सूर्योदयका बेला सूर्यलाई उदाउन नदिएर दुःख दिन्छन्। त्यस बेला ब्राह्मणहरूले सूर्यमा चढाएको जलबाट घायल भएर मदिरामय समुद्रमा खस्छन्। यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, स्नेह र मनदेह आदि नाम भएका 4 वर्णहरू रहेका छन्। यसरी बुझ्नु पर्यो। जो क्रमशः यहाँ 4 वर्ण नै हुन् भनेर हामीले बुझ्नु पर्दछ। आफ्नो प्रारब्ध कर्मलाई समाप्त गराउनका लागि शास्त्रद्वारा निर्धारण गरिएका कर्महरू गर्दै त्यही अर्थात् कुश द्वीपमा नै उहाँ ब्रह्मस्वरूप जनार्दनको उपासनाका माध्यमद्वारा अनि यस्तै प्रकारले यज्ञहरूद्वारा पूजा गर्दै प्रारब्धको फल दिलाउने, अत्यन्त अहङ्कारको विनाश गराउने प्रयत्नमा लाग्दछन्। हे महामुनि, त्यस द्वीपमा विद्रुम अनि हेमशैल, द्युतिमान अनि पुष्पवान, कुशेशय, हरि र 7औं मन्दराचल यी 7वटा पर्वतहरू रहेका छन्। त्यहाँ 7वटा मुख्य नदीहरू पनि रहेका छन्, जसको नामका विषयमा क्रमबद्ध रूपमा यहाँ म बताउँछु भनेर पराशर ऋषि भन्नुहुन्छ। तिनीहरूको नाम धूत, पापा, शिवा अनि पवित्रा अनि सम्मति, विद्युत, अम्बा, 7औं मही हो। यी नदीहरूको स्मरण मात्र गर्नाले पनि सबै किसिमका पापहरूको विनाश हुनेछ भनेर ऋषिले यहाँ बताउनु भएको छ। त्यहाँ अन्य पनि हजारौं ससना नदीहरू र पर्वतहरू रहेका छन्। कुश द्वीपमा एउटा कुशै कुश भएको जंगल रहेको छ। त्यसका आधारमा यस द्वीपको नाम कुश द्वीप रहेको हो। यो द्वीपलाई आफ्नै बराबरको क्षेत्रफल ओगटेर अवस्थित भएको घिउको समुद्रले चारैतिरबाट घेरेको छ। यो घिउको समुद्र क्रौञ्च द्वीपबाट परिवेष्टित भएर रहेको छ। हे यशस्वी ऋषि, अब यसभन्दा अगाडिको क्रौञ्च नाम भएको महाद्वीपका विषयमा म तपाईलाई सुनाउनेछु, जसको क्षेत्रफल कुश द्वीप भन्दा 2 गुणा ठूलो रहेको छ। क्रौञ्च द्वीपका अधिपति अर्थात् स्वामी महात्मा द्युतिमानका जुन पुत्रहरू भएका थिए, तिनीहरूको नाम अनुसार नै पृथ्वीपति द्युतिमानले वर्षहरूको नाम राखे। क्रौञ्च द्वीपका अधिपति विद्युतमानका 7वटा पुत्रहरूको नाम कुशल अनि मन्दग, यस्तै प्रकारले उष्ण, पीवर, अन्धकारक, मुनि र 7औं दुन्दुभी रहेको थियो। हे बुद्धिमान, त्यस द्वीपमा पनि देवता तथा यस्तै प्रकारले गन्धर्वहरूद्वारा आफ्ना लागि प्रयोगमा ल्याइएका अत्यन्त आकर्षक र मनमोहक 7वटा वर्ष पर्वतहरू रहेका छन्। तिनीहरूको नामका विषयमा पनि म भन्दैछु, सुन्नुहोला, किनभने ती नाम श्रवणले पनि व्यक्तिहरूको पाप छुट्दछ। तिनीहरू मध्ये सबैभन्दा पहिलो रहेको छ क्रौञ्च वर्ष पर्वत, दोस्रो वामन वर्ष पर्वत, तेस्रो अन्धकार वर्ष पर्वत, चौथो घोडाको मुख जस्ता रत्नहरूबाट सम्पन्न भएको स्वाहिनी वर्ष पर्वत, 5औं देवावृत पर्वत, यस्तै प्रकारले देवावृत वर्ष पर्वत अनि 6औं पुण्डरीकवान वर्ष पर्वत, 7औं महा पर्वत दुन्दुभी रहेका छन्। यी सबै द्वीपहरू एक भन्दा अर्को 2 गुणा ठूला रहेका छन्। यस्तै प्रकारले तिनीहरूका जसरी
तिनका वर्ष पर्वतहरू पनि एकभन्दा अर्को 2 गुणा ठुला रहेका छन्। यी अत्यन्त आनन्दमय मनमोहक वर्षहरूमा र उत्तम वर्षहरूमा देवताहरू सहित प्रजाहरूले अत्यन्त निर्भयताका साथ अर्थात् निडर भएर निवास गर्दछन्। हे महामुनि, त्यहाँ पुष्कर, पुष्कल, धन्य र तिस्या नाम भएका 4 वर्णले निवास गर्दछन्, जुन क्रमबद्ध रूपमा यहाँनिर 4 वर्णका हुन् भनेर बताइएको छ। हे मैत्रेय, त्यहाँका बासिन्दाले जुन जुन नदीको पानी पिउँछन् तिनीहरूका विषयमा पूर्ण रूपमा म बताउनेछु। तपाईले ध्यानपूर्वक सुन्नुहोस्। त्यस द्वीपमा मुख्य 7 वटा अन्य 100 करोडौं सासना नदीहरू रहेका छन्। 7 वटा मुख्य अन्य सासना छन्। त्यस द्वीपमा 7 वटा वर्ष नदीहरूका रूपमा गौरी अनि कुमुदवती, सन्ध्या, मनोजवा, रात्रि, क्षान्ति र 7औं महानदी पुण्डरिका रहेका छन्। त्यस द्वीपमा पूर्ण रूपमा धर्मयुक्त आचरण भएका अत्यन्त मननशील पुष्कर आदि जातिहरूबाट रुद्र स्वरूप परब्रह्म परमात्मा श्री विष्णुको यज्ञ आदि धार्मिक अनुष्ठानका माध्यमद्वारा पूजा र आराधना हुने गर्दछ। यो क्रौञ्च द्वीपलाई चारैतिरबाट यसै बराबरको क्षेत्रफलमा फैलिएर रहेको दधी मण्डोदक अर्थात् मोहीको समुद्रले पूर्ण रूपमा घेरेर रहेको छ। मोहीको जस्तो स्वाद भएको समुद्र रहेको छ। त्यसरी नै हे महामुनि, दधी मण्डोदक अर्थात् त्यो मोहीको समुद्रलाई पनि क्रौञ्च 2 भन्दा 2 गुणा धेरै क्षेत्रफलमा अवस्थित रहेको शाक द्वीपले पूर्ण रूपमा चारैतिरबाट घेरेको छ। शाक द्वीपका अधिपति अर्थात् महाराज अत्यन्त धर्मयुक्त आचरण भएका महात्मा भव्यका पनि 7 पुत्रहरू थिए। पछि गएर धर्मात्मा भव्य नाम गरेका राजाले आफ्ना 7 वटै पुत्रहरूलाई अलग अलग 7 वर्ष दिएका थिए। भव्यका 7 पुत्रहरू क्रमशः जलद कुमार अनि सुकुमार, मरीचक अनि कुसुमोद अनि मौदाकी र 7औं महाद्रुम थिए। क्रौञ्च द्वीपमा उनीहरूकै नाम अनुसारका क्रमबद्ध रूपमा 7 वर्षहरू रहेका छन्। त्यस द्वीपमा वर्षहरूलाई विभाजन गर्ने 7 वटै वर्ष पर्वतहरू पनि रहेका छन्। अब म त्यसका बारेमा बताउँछु, संक्षेपमा सुन्नुहोला भनेर भन्नुहुन्छ पराशर ऋषि। हे ब्राह्मण श्रेष्ठ, शाक द्वीपमा सबैभन्दा पहिले उदयाचल वर्ष पर्वत रहेको छ। त्यसपछि दोस्रोमा जलाधार वर्ष पर्वत रहेको छ। यस्तै प्रकारले अन्य वर्ष पर्वतहरू क्रमबद्ध रूपमा रैवतक, श्याम, अस्ताचल अनि आञ्चिकेय र अत्यन्त मनमोहक वर्ष पर्वत केसरी अवस्थित रहेका छन्। त्यस द्वीपमा सिद्ध र गन्धर्वहरूद्वारा उपासना र आराधना गरिएको एउटा अत्यन्त ठुलो शाक वृक्ष अर्थात् सागौनको रुख अवस्थित रहेको छ, जुन शाक वृक्षका वायुको स्पर्श भइसकेपछि हृदयमा परम आनन्द उत्पन्न हुन्छ भनेर बताइएको छ। यस्ता प्रकारले त्यस द्वीपमा 4 वर्णहरूबाट सम्पन्न जो जनसाधारणहरूको बसोबास भएको ठाउँ अत्यन्त पवित्र रहेको छ। हे महामुनि, त्यस द्वीपमा परम पवित्र एवं सम्पूर्ण पाप अनि भयलाई नाश गराउने सामर्थ्य भएका सुकुमारी, कुमारी, नलिनी, धेनुका, इक्षु, वेणुका, 7औं गवस्ती नाम भएका नदीहरू रहेका छन्। हे महामुनि, शाक द्वीपमा तिनीहरूका अतिरिक्त अन्य पनि 100 करोडौं ससाना नदीहरू र 100 करोडौं हजारौं पर्वतहरू रहेका छन्। पुण्यका प्रभावले प्राप्त भएको स्वर्गलोकको भोग अवधि अर्थात् भोग अवधि सकिएपछि जसले पृथ्वीमा फर्किएर जलद आदि वर्षहरूमा जन्म ग्रहण गर्दछन् अर्थात् जन्मिन्छन्, तिनीहरूले अत्यन्त प्रसन्नतापूर्वक ती नदीहरूको पानी पिउँदछन्। सालमली द्वीपका 7 वटै वर्षहरूमा धर्मको विनाश अर्थात् धर्म विरुद्धको आचरण र एक आपसमा झै झगडा, यसको मतलब एकले अर्काको मानमर्दन गर्ने कार्य अनि मर्यादाको उल्लङ्घन गर्ने कार्य कहिले पनि गर्दैनन् अथवा यस्तो काम त्यहाँ हुँदैन। त्यस द्वीपमा मृग, मागध, मानस र मन्दक यी 4 वर्ण भएकाहरूले बसोबास गर्ने गर्दछन्। तिनीहरूमध्ये मृग वर्णोत्तम ब्राह्मण हो, अनि मागध क्षत्रिय हो, मानस वैश्य हो, चौथो मन्दक भनेको क्षुद्र हो। हे मुनि, शाक द्वीपमा शास्त्रीय विधि अनुसार आफ्नो कर्म गर्नेमाथि बताइए अनुसारका 4 वटै वर्णहरूद्वारा पूर्ण रूपमा आफ्नो नियन्त्रणमा राखिएको चित्तका माध्यमद्वारा सूर्य रूप धारण गर्नुभएका भगवान श्री विष्णुको उपासना अर्थात् पूजा गरिन्छ। हे मैत्रेय, त्यो शाक द्वीप आफ्नै बराबरको क्षेत्रफलमा ओगटेर रहेको मण्डलाकार स्वरूप भएको दूधको सागरबाट पूर्ण रूपमा घेरिएर रहेको
यसरी वरिपरि घेरिएर रहेको छ। हे ब्राह्मण, त्यो क्षीर अर्थात् दूधको सागर पनि शाक 2 भन्दा 2 गुणा क्षेत्रफल भएको पुष्कर द्वीपबाट पूर्ण रूपमा घेरिएको छ। पुष्कर द्वीपमा त्यहाँका अधिपति महाराज सबलका महावीर र धातिक नाम भएका 2 पुत्र भए। तिनीहरू सबैका नामबाट त्यस द्वीपमा महावीर खण्ड र धातकी खण्ड नाम भएका 2 खण्ड अर्थात् 2 वर्षहरू भएका छन्। हे महाभाग अर्थात् यशस्वी, यस पुष्कर द्वीपको मध्य भागमा वलयाकार अर्थात् गोलाकार भएको मानसोत्तर नाम भएको प्रसिद्ध वर्ष पर्वत रहेको छ। जुन वर्ष पर्वत 50,000 योजन अल्गो र 50,000 योजन मण्डलाकार अर्थात् गोलाकार रूपमा फैलिएको छ। यो पर्वत पुष्कर द्वीप रूपी गोलाकार जो गोलाकारको मध्य भागबाट विभाजन गरिएको जस्तो अनुभव हुने गरी विराजमान भएको छ। यस पर्वतका माध्यमद्वारा विभाजित भएपछि अब पुष्कर द्वीपमा 2 वर्षहरू पनि बनेपछि गएर ती 2 वर्षहरू त्यो पर्वत पनि मण्डलाकार अर्थात् गोलाकार नै रहेका छन्। त्यो पुष्कर द्वीपमा बसोबास गर्ने मनुष्यहरू रोग शोक राग द्वेष जस्ता विकारहरूबाट पूर्ण रूपमा रहित भएर 10,000 वर्षसम्म जीवित रहन्छन्। हे ब्राह्मण देवता, त्यस पुष्कर द्वीपमा उत्तम अधम यस्तै प्रकारले वध्य अर्थात् प्राणदण्ड वा शारीरिक दण्ड पाएको वधक अर्थात् मार्ने वा दण्ड दिने जस्तो विरोधी भाव कसैमा पनि रहेको छैन। तिनीहरूमा ईर्ष्या रिस असूया अर्थात् निन्दा भय द्वेष अनि लोभ जस्ता दोषहरूको पनि पूर्ण रूपमा अभाव रहेको छ। यिनीहरूमा केही पनि त्यस्तो नराम्रो गुण छैन। महावीर वर्ष मानसोत्तर पर्वतको बाहिरतिर रहेको छ अनि धातकी खण्ड भित्रतिर रहेको छ। यी दुवैमा अत्यन्त आनन्दमय वातावरणमा देवता दानवहरूले निवास गर्दछन्। 2 वर्षहरूबाट सम्पन्न भएको त्यो पुष्कर द्वीपमा सत्य अथवा असत्यको व्यवहार रहेको छैन। त्यस द्वीपमा न अन्य कुनै पर्वतहरू छन् न नदीहरू नै रहेका छन्। पुष्कर द्वीपमा निवास गर्ने मनुष्यहरू देवताहरू एकै किसिमको वेशभूषा र एकै प्रकारको स्वरूप भएका हुन्छन्। भनेको मनुष्य र देवताहरू छुट्याउन सकिँदैन, एउटै प्रकारका हुन्छन्। हे मैत्रेय, त्यहाँ कुनै किसिमको वर्णाश्रम धर्म रहेको छैन। कामनाबाट युक्त कर्महरूबाट पूर्ण रूपमा रहित तीनवटै वेद कृषि दण्ड नीति र सेवा नीति आदिबाट वास्तविक रूपमा शून्य रहेका ती 2 वर्षहरू मानव पृथ्वीको अत्यन्त उत्तम स्वर्ग नै हो भनेर जान्न सकिन्छ। हे मुनि, ती महावीर एवं धातकी खण्ड नाम भएका 2 वर्षहरूको समय सबै ऋतुहरूमा अत्यन्त सुखदायक र बुढ्यौलीपन तथा रोगादिहरूबाट पूर्ण रूपमा विहीन रहन्छ। त्यस पुष्कर द्वीपमा प्रजापति ब्रह्माजीको अत्यन्त उत्तम निवास स्थान रहेको एउटा न्याग्रोध अर्थात् वरको रुख रहेको छ, जसमा देवता र दानवहरूबाट पूजित हुनुभएका ब्रह्माजीले निवास गर्नुहुन्छ। यो पुष्कर द्वीप चारैतिरबाट आफ्नै बराबरको क्षेत्रफल भएको अर्थात् अत्यन्त मिठो स्वाद भएको अर्थात् गुलियोपन भएको पानीको समुद्रबाट मण्डलाकार रूपमा घेरिएर रहेको छ। यस्तै प्रकारले 7वटै द्वीपहरू 7 समुद्रबाट पूर्ण रूपमा घेरिएर रहेका छन् भनेर बताउनुहुन्छ। यहाँ ती द्वीप तथा तिनीहरूलाई घेरेर रहेको समुद्र परस्पर समान भए तापनि उत्तरोत्तर 2 गुणा हुँदै गएका छन्। सम्पूर्ण समुद्रहरूमा सधैँ समान रूपमा पानी रहेको हुन्छ। त्यसमा कहिले पनि यसरी पानीको कमी हुँदैन, अधिकता भएको पनि हुँदैन। त्यसमा जहिले पनि समान हुन्छ। वर्षा भए पनि नभए पनि, कहिले पानी घट्दैन पनि बढ्दैन पनि, यस्तो विचित्रको हुन्छ। हे मुनिश्रेष्ठ, जसरी भाँडामा राखिएको पानी अग्निको संयोग भएपछि उम्लन थाल्दछ, त्यसरी नै चन्द्रमाका कलाहरूमा वृद्धि भएका अवस्थामा समुद्रको पानी पनि बढ्न थाल्दछ। शुक्ल पक्ष र कृष्ण पक्षका समयमा चन्द्रमाको उदाउने र अस्ताउने कार्यबाट धेरै र थोरै नहुने भए तापनि समुद्रको पानी घट्ने र बढ्ने गर्दछ। हे महामुनि, समुद्रको पानी 510 अङ्गुलसम्म घट्ने बढ्ने गरेको देख्न सकिन्छ। हे ब्राह्मण, पुष्कर द्वीपमा निवास गर्ने मनुष्यहरू कुनै किसिमको मेहनत अर्थात् प्रयासै नगरिकन स्वतः आफै प्राप्त भएको
षड रसयुक्त अर्थात् दही दूध घिउ मह नुन गुणबाट सम्पन्न भएको भोजनको आहार गर्दछन्। स्वादयुक्त आहार उनीहरूले गर्दछन् भनेर यहाँनिर सबै कुराहरू बताइएको छ। प्यारा भक्त भागवतहरू, यस्तै प्रकारले त्यहाँ बसोबास गर्ने व्यक्तिहरू आनन्दित पनि हुन्छन्। त्यहाँ 10,000 योजन क्षेत्रफलमा फैलिएको लोक पर्वत रहेको छ। त्यो पर्वतको उचाइ पनि 10,000 योजन नै रहेको छ। त्यसपछि यस्तै प्रकारले यहाँ बताउनुहुन्छ, यहाँ बताइराख्नु भएको छ कि त्यो पर्वतको उचाइ पनि 10,000 योजनको रहेको छ। त्यस पछाडि पर्वतलाई चारैतिरबाट पूर्ण रूपमा घेरेर अत्यन्त घोर अन्धकार छाएको छ। त्यो अन्धकारलाई चारैतिरबाट ब्रह्माण्ड, जो ब्रह्माण्डक टाह भनिन्छ, अर्थात् ब्रह्माण्डक राहीले पूर्ण रूपमा घेरेको भनेर बुझ्नु पर्यो। हे महामुनि, यस प्रकार अण्डका राही सहित द्वीप समुद्र पर्वतहरूबाट पूर्ण रूपमा सम्पन्न यो पृथ्वी 50 करोड योजनको क्षेत्रमा फलमा फैलिएको छ पृथ्वी भनेर बताइएको छ। हे मैत्रेय, आकाश आदि सम्पूर्ण भूतहरूको भन्दा पनि गुणबाट सम्पन्न सम्पूर्ण जगतको आधार स्वरूपिणी यी पृथ्वीले तिनीहरूको उत्पत्ति र पालन पोषण गर्दछन्। आधारभूता सर्वेषां मैत्रेय जगतामिति भनेर यसरी यहाँनिर पराशर ऋषिले मैत्रेयलाई बताउनु भएको यी ज्ञानका प्रसङ्गहरू, वर्ष र पर्वतका बारेमा जानकारी हजुरहरू समक्षमा यथामति यथाशक्ति मैले पनि राखेँ। अब अगाडिको कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवान् श्री हरिनारायणको जय हो।